ঘরে শুনে ইও তা অরংছে তেত্রিকে আচ্ছা ইও তা বললি না পিন তেতি এতকে গুনগুনা কা গুনগুনাই না গুনগুনা কা গুনগুনা যত বেলে চুপালার একাই ছিনাই বসতে সকবি না জিসমিসে আটি বজে করা না করা উঠ না যে 8 বজে উঠছম ইয়া যে উদার কো কাম গ ইয়া যে সত্য বলনু ভয় মানছেলাই শুনানো পারো ভনে যে 11 বজে উঠছম ভন্নুঞ্চ मतलब मसँग बुवाको फोटो भनेको एउटा दुईटा होला अस्ति बर्थडेमा मरेर खिचेको त्यही पनि के खादैन फोटो फोटो खिच्नको लागि पनि खोजेर यति फलोअर्स फोन फोन गर्छन् के भयो तिमीहरुको फलोअर्स त अड्के त किन यहाँदेखि बढ्दैन त के भयो उलाई अड्केको पनि थाहा हुन्छ घटेको पनि तपाईको एक सब्स्क्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला प्रख्यात जोडी दिदी बहिनी हुनुहुन्छ उहाँहरूकै यति बेला चाहिँ आमा र हजुरआमा पनि यति बेला हामीसँगै हुनुहुन्छ उहाँसँगको कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ सबैजनालाई नमस्कार है नमस्कार हजुर यति बेला तपाईँहरू दुईजना सँगसँगै हजुरआमाहरू पनि कहिलेकाहीँ टिकटकमा देखिनुहुन्छ होइन अक्कल झुक्कल यसको बारेमा भनिदिनु न अब कसरी मनाउनुहुन्छ हजुरआमाहरूलाई टिकटक बनाउनमा पहिला चाहिँ कर गर्नुपर्छ एकदमै धेरै ए बनाउँदिन म तँलाई एकचोटि खिचेर कहिले पनि हुँदैन 50 चोटि खिच्न नआउँछस् भनेर भन्नुहुन्थ्यो अहिले चाहिँ आफै एक्साइटेड दुवैजना मम्मी त पहिल्यैदेखि एक्साइटेड नै हो मनपर्छ हाम्रो मम्मीलाई क्यामेरामा आउन एकदम रहर गर्नुहुन्छ होइन आमा चाहिँ पहिला चाहिँ टेर्नुहुन्न थियो अहिले त मजाले टेर्नुहुन्छ हाम्रो नमस्ते म चाहिँ बिनु अधिकारी म दीक्षा अधिकारी हजुर हजुरआमा नातिनीहरूले यति बेला टिकटक बनाइरहनु भएको छ नातिनीलाई धेरैले चिनिरहनु भएको छ होइन टिकटक बनाउँदाखेरि तपाईँहरूलाई कतिको दुःख दिनुहुन्छ दुःख दिँदैन उनीहरू बनाउँछन् कोही बेला चाहियो भने लु आमा भन्छन् अनि आफू बसियो दुःख पनि दिन्छन् बोल्न दिँदैनन् भन्नु न नबोल्नु भन्छन् उनीहरू गरेला बोल्नु हुँदैन त्यति नै हो के के भन्छन् ठ्याक्कै बनाउने बेलामा चाहिँ किन बोल्नै हुँदैन भन्नु बोल्नै हुँदैन चुप्प म भित्र पर्छु अनि त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू झुकिएर दैलो गाडियो भने नि हतपतल लगाइहालो अनि हाँसिदियो हामी बिगारिदिन्छौँ हाँसेर पनि भन्नु होइन होइन हाँस्दैनौँ है त्यस्तो चाहिँ नभन मेकअप चाहिँ कतिको गर्नुहुन्छ तपाईँको नातिनीहरू गर्दैन त्यस्तो मेकअप गर्ने नकल पार्ने झकल पार्ने नातिनीमा केही छैन साधारण जस्तै उहाँहरूले भिडियो बनाउनुहुन्छ नि भिडियो चाहिँ केमा हाल्नको लागि बनाउनुहुन्छ तपाईँलाई थाहा छ नि छैन मलाई अब के गर्छ केमा हाल्नुहुन्छ के भनेर के भन्नुहुन्छ भने त हाम्रो भिडियोलाई के बनाउँछौँ हामी टिकटक बनाउँछन् बेलुका भएपछि यो छेना जान्छन् र के लेखेर पठाउँछन् मैले पनि गीत गाएँ बस्नु आउनु बस्नु भन्छन् पढेको पढै गर्छन् म तपाईँले नि गाउनु भएको थियो एकचोटि रन रन गाउनु भएको थियो होइन मलाई कर लाग्छ एकजना प्रदीप जङ आचार्य भन्ने दाइ हुनुहुन्छ होइन रन रन भन्ने गीत गाएर एकदम फेमस भइसक्नु उहाँ अनि आमालाई नि गाइदिन्न त भनेर खासमा उहाँले नै लाइभमा आएको नै कमेन्ट कमेन्ट सेक्सनमा आएर अनि हजुरआमालाई रन रन गाउन लाऊ न भनेर भन्नुभएको थियो क्या त्यही भएर मैले गाउँ भन्नु त गाउँ त रन रन भन्न आउँदैन म राम राम किन आउँदैन अगाडि आयो त म भन्छु अनि त्यसै भन्नु न रन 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 आम्मा न गिनी आम्मा गिनी भयो हराउँदिन
जस्तै उहाँले बनाउनु भएको टिकटक बनाइसके पछाडि त देखाउनुहुन्छ होला नि, कस्तो देखाउँछौँ हेर्न पनि लाग्छ नि त आफूलाई पनि हेर्छौँ हामी देखाउन भन्दा पनि आफै आएर चाहिँ हेरौँ न हेरौँ न हेरौँ न अमित लाग्दो गरी अनि आमाको एउटा बानी पहिला अहिले चाहिँ भन्नु नै पहिला चाहिँ आमा टिकटक बनाउन भन्दा खुसी हुँदै बनाउनुहुन्थ्यो अनि लास्टमा कसै अब कति मान्छेको त बिहोरै हुँदैन नि त आएर के बुढाबुढी भएर टिकटक बनाएको होला यिनीहरूसँग उमेरको ख्याल गर्नु यताउता भन्छन् नि त खोइ के गर्छन् गर्छन् जबरजस्ती गर्छन् भन्नुहुन्छ कि अहिले चाहिँ भन्नुहुन्न आमाले जेस रहर लागि लागि त्यो भन्नु आफूलाई पनि जेस गर्न चाहिँ लाग्यो हुन्थ्यो जस्तो बुढाबुढीलाई पनि रहर लागिहाल्छ नि बुढाबुढीलाई चाहिँ रहर लाग्दैन त अघि नातिनीहरूले भन्नुभयो हामीलाई आधी घन्टा लाग्छ एक घन्टा लाग्छ भन्नुभयो नि तपाईँ न ढाँटी भन्नु त कति बेर लाउनुहुन्छ नातिनीहरूले टिकटक बनाउन कहिले त धेरै बेर लाउँछन् एक घन्टै लाउँछन् यसलाई त यति भएन भने अब फेरि पनि फेरि पनि अब लास्ट अब चाहिँ लास्ट है भनौँ अनि पनि लास्ट लास्ट भनौँ राम्रो भयो भने यो चाहिँ राम्रो भयो फेरि एउटा लाइ गरी हेरौँ भनिहाल्छ अझै राम्रो हुन्छ कि भन्छ क्या तपाईँ भनिदिनु न तपाईँको छोरीहरूले टिकटक बनाउनको लागि कस्तो खालको टाइम खर्च गर्नुहुन्छ कतिको सपोर्ट गर्नुहुन्छ ए सपोर्ट गर्छन् गर्छन् साह्रै सपोर्ट गर्छन् दिउँसो यस्तै एउटा घा काम नभएका बेला उनीहरूले टाइम मिलाएर गर्छन् दिनभरि अब खाना खाएर धन्दा सकेपछि काम हुँदैन अनि त्यतिखेर बनाउँछ उनीहरू गर्छन् हामी बोलाउँदैनौँ त्यतिखेर केही काम पऱ्यो भने बोलायो नभए उनीहरू खुसी के गर्छन् गरिराख्छन् टिकटकमा परे जस्तै थोरै झगडा जस्तै पर्छ नि त उहाँहरूको त्यस्तो घरमा चाहिँ कतिको पर्छ फाइट खेल्ने त्यति गर्दैनन् गर्दैनन् काम गर्ने बेला त अनि उसलाई कान्छी यो चाहिँ अलिक टेर्छ अनि कान्छी आइज न भन्नु भने कहिले शब्द निक्लिँदैन म कान्छे मात्र गर्छु हिजो कहिले त्यत्रो आँगनको झारु के अरे कहिले गएर सबै झार रोपिदिन्छु अहिले अनि हजुरआमा नातिनीले राम्रो गीत गाउनुहुँदो रहेछ है गाउन लाएको गीत मध्येमा तपाईँलाई चाहिँ कुन गीत मन पर्यो नातिनीले गाएको यो गीत धेरै राम्रो मलाई गीतको त आमालाई त भजन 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 गाउँथे यो साह्रै राम्रो गरे आमालाई राखेर मैले एउटा भजन पनि गाएको थिएँ गाएको एउटा भजन गाइदिनु न त आमालाई मनपर्ने भनेको भजन अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम अच्युतम केशवम कृष्ण दामोदरम अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम राम नारायणम जानकी वल्लभम कौन कहते हैं भगवान आते नहीं कौन कहते हैं भगवान आते नहीं तुम मीरा के जैसे बुलाते नहीं तुम मीरा के जैसे बुलाते नहीं अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम धन्यवाद भजन गाउनु भएको छ मिठो भजन गाउनु भएको छ अब म थोरै मम्मीलाई सुन्न चाहेँ होइन छोरीहरू बिहान कति बजे उठ्नुहुन्छ अब बिहानको त नभनौँ कि भनौँको नि 8 बजेसम्म मात्रै उठ्छन् मरितरि सत्य बोल्नु भयो मान्छेहरूलाई सुनाउनु पर्यो भने चाहिँ 11 बजे उठ्छन् भन्नुहुन्छ तर उनीहरूको काम उठेन भने म गर्दिनँ उठ्छु खाना बनाउनु उता थाल्छु उनीहरूको घर बनाउनु बढार्ने ओर्ने काम उठेर गर्छन् म त्यो छुन्न उनीहरू
होइन सँगै नै उठ्छन् उनीहरू अलि अल्छी गर्थ्यो नि साह्रै गर्थ्यो क्या बाबुको चाकर साह्रै पनि अस्ति म बिरामी हुँदा ऊ छिट्टै उठी 6 बजी उठेर घरि यो अलिकति जान्दिनँ भित्रको गर्न यो चाहिँ अलिक गर्छ जान्दछ दिनु चाहिँ ऊ बाहिरको अलिक देख्छ काम देख्छ ऊ बाहिरको यो बाहिरको देख्दिनँ यसले भित्रको देख्दिनँ अब वस्तु भाउ हाम्रो उल्टो भन्नुभयो भित्रको देख्दिनँ भन्नुभयो भित्रको यसले चाहिँ देख्दिनँ अब तपाईँहरू सबैजना मिलेर एउटा टिकटक बनाउनु त तपाईँले आमाहरूलाई होइन मनाउनुहोस् अनि बनाउनुहोस् त ल बनाउनु अरू बेला पनि कसरी मनाउनुहुन्थ्यो टिकटक भन्नाले अब अहिले एक्टिङ गर्न त कसरी लाउनु र त्यो हाम्रो विश्वकर्मा पूजाको एक्टिङ गरिदिनु त अनि आमाले गर्ने होइन नि त आमालाई चाहिँ आमाको रोल गर्न दिएन एउटा कुनै एक्टिङ भन्न लगा न आमा त्यो फोन लगाउनेवाला भनिदिउँ न फोनले त फोन लगाउँदाखेरि त्यो अहिले कोरोनाको ऊ भन्छ नि त्यो त छैन होइन कि फोन गरेर लगाउँदाखेरि अस्ति के भन्नुभयो भने फोन कसलाई लगाएन कोरोनाको त्यो कोरोनाको नि के भन्छ नि त्यो ब्याकग्राउन्डमा ए उसमा ब्याकटोनमा तै मात्रै बाठी अघिको भन्नु न के गर्नु न भन्नु न बिग्रिहाल्नु नि अब म तपाईँलाई दिन्छु होइन एउटै हो केही हुँदैन यहाँ जुन यसमा पनि बोल्छ लाउनु ले दिनु भिनाजीलाई फोन लाउ इस्युस पठाइदिनु भनेर तैँले मात्रै जानिया छ हामी त जान्दौ न घरमा बसेर कति नियम गरिरहेछौँ टिकटक बनाउनुहुन्छ अनि गाउँको मान्छेले अब हुन्छ नि गाउँको मान्छेको नेचरै त्यस्तो हुन्छ आएर यसो कुरा काट्ने नातिनीहरूले खालि दिक्क लाए टिकटकै मात्रै चलाए भनेर कुरा चाहिँ कतिको काट्नुहुन्छ अस्ति यस्तै निकै काटेँ अहिले त याद गर्दैन के भन्थ्यो अस्ति अस्ति कति नाचेका कति उफ्रेका कति देखाएको भन्छ नि के भन्छ तपाईँले के भनिदिनु भयो त्यसो भन्नेलाई मैले केही भन्न भनौँ न भने म त सहन्छु झन् भन्छु जसले जे भन्छ त्यो राम्रो जस्तो लाग्छ मलाई आफैलाई राम्रो हुन्छ सहनुपर्छ है कोरोनाभरि होइन उहाँहरू त घरमै बस्नु भयो नि त रमाइलो पनि भएको थियो उहाँले भन्दैन थियो सबैजनाले अब छोरीहरू घरमा आउँदाखेरि चाहिँ रमाइलो भएको थियो भजामा पनि एकदमै चिन्तित हुनुहुन्छ भोलि पछि जाँदाखेरि भन्ने कुरा पनि अघि गर्नुभएको थियो होइन अर्को इन्टरभ्यूमा अब नातिनीहरू जाँदै हुनुहुन्छ अब अलिक पछाडि त आफ्नो पढाइको सिलसिलामा जानुहुन्छ नि त होइन कस्तो त्यो सोचिरहनु भएको छ म त भित्र अहिले सम्झिँदा पनि मलाई नसोध्नु सोचे म रोइहाल्छु पहिला चाहिँ उहाँहरू घरमा उहाँ नहुँदाखेरि चाहिँ बानी लागेको थियो पहिला मेरो नातिनी साह्रो गरी नबोलाइ पारिया छन् बरु नलैजा अहिले साह्रो बोलाइदिन्छौ भने नलानु पठाइदिनु एक दिन कति राख्न सक्छौ भनेर पठाएको थियो खोइ त्यस्तो उति गरेको छैन घरदेखि बाहिर हुँदाखेरि पनि फोनमा कुराकानी भइरहन्थ्यो बोलिरहन्छु नि म त नातिन्छु अब उसको ड्युटी बिहानको ड्युटी काममा जाने अनि बेलुका अब आएर पढ्ने अनि बेलुका आएर खाना बनाउने अनि मेरो बेलुका पनि मलाई सुत्न दिनु है म सक्दिनँ अहिले बोल्न सक्दिनँ भन्थ्यो उसको कतिखेर बाटामा हिँडेका बेलामा अनि त्यो टाइम अब मिलाएर 1 बजीदेखि 2 बजीसम्म अहिले हिँडेर आउँछु अनि त्यतिखेर गफ गर्दै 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 आउँथेँ क्या त्यस्तो उसलाई बिजी उहाँ हुँदा यतिकै गुनगुनाएको गुनगुनाए नि त गुनगुनाएको गुनगुनाए जति बेलै चुप लाएर एकैछिनै बस्दै सक्दिनँ सबै मान्छेले चिन्नु राम्रो होस् नातिनी मेरो नातिनी राम्रो होस् भन्ने लाग्छ अरूभन्दा कम नहुन् ठुलै हुन् जस्तो लाग्छ नि त सबैलाई उति उच्चा हुँदै जाउन् मलाई त्यस्तो लाग्छ तपाईँहरूलाई चाहिँ हजुरआमाहरूले यी कुराहरू भनिरहँदाखेरि कस्तो फिल भएको छ के भन्नुहुन्छ हजुरआमाहरूसँग बसेर आज मम्मीसँग होइन सबैले अब तपाईँहरूलाई एउटा प्लेटफर्म दियो टिकटकले टिकटकबाट भाइरल हुनुभयो सबैले चिने होइन यो भइरहँदाखेरि आज तपाईँहरूको घरमा हामी इन्टरभ्यू लिन भनेर आएको छौँ होइन कस्तो फिल भइरहेको छ तपाईँहरू सबैजनासँगै बस्दाखेरि दुवैजनाले भन्नु है एकदम प्राउड
के अरे टप अफ द वर्ल्ड यदि सब पनि थियो म पहिल्यैदेखि भन्थे क्या आमा मम्मी बुवाहरूलाई म चाहिँ बे गर्नु हर प्रब्लमको सोलुसन होइन पहिला मेरो खुट्टामा उभिन दिनु मलाई पहिल्यैदेखि गट फिलिङ हुन्छ क्या म केही बन्छु होला मान्छेहरूले मलाई चिन्नै छ होला म चाहिँ केही बन्नै छ होला जस्तो फिल चाहिँ भइरहेको थियो क्या अनि मलाई केही बन्न दिनु अनि त्यसपछि म गर्छु अहिले चाहिँ म बिहे गर्दिनँ होला न मलाई पहिल्यै 10 क्लासदेखि नै माग्न आकाए गर्थेँ क्या मैले ढिट भएर बिहे चार पाँच ठाउँबाट दसैँ तिहार जान्छ र भाग्नु यहाँ भइसक्यो दिक्क लाएर मार्न आँटे हुन्छ कति दर्शकहरूले यहाँहरूलाई चिन्नु पनि हुन्छ होइन धेरैले चिन्नु पनि हुन्छ अनि अब कतिले चाहिँ घरमा को हुनुहुन्छ होला भनेर सोची पनि रहनु भएको होला उहाँहरूलाई होइन अलिकति भनिदिनु न आफ्नो बारेमा घरमा को हुनुहुन्छ हाम्रो चाहिँ मम्मी बुवा म बहिनी आमा हो अनि हामी चाहिँ चारजना दिदी बहिनी हो म साइली हो ऊ कान्छी हो जेठी दिदीको पनि बिहे भइसक्यो ऊ चन्द्रगढी बस्थे माइली दिदी पनि बिहे भइसक्यो धनकुटामा हो अहिले चाहिँ हालसाल चाहिँ ऊ अमेरिकामा बसिरहेको छ हामी त्यति हो हाम्रो परिवार टिकटक बनाइसके पछाडि सबैभन्दा चाहिँ अघि भन्दै हुनुहुन्थ्यो होइन दिदीले चाहिँ साह्रै मन पराउनुहुन्छ होइन राति राति पनि कति भयो लाइक कति गर्नुहुन्छ भन्नुभएको थियो नि त्यसको बारे अलिकति भनिदिनु न ऊ त हामीभन्दा धेरै एक्साइटेड उसलाई राति राति बिउजी एघार अस्ति अस्ति त झन् त्यो सुरु सुरुमा भाइरल हुँदाखेरि 11 बजे 12 बजे भन्यो भने यति भइसक्यो तेरो यति फोन गर्छन् के भयो तिमीहरूको फलोवर्स त अड्के त किन यहाँदेखि पढ्दैन त के भयो उसलाई अड्केको पनि थाहा हुन्छ घटेको पनि थाहा हुन्छ पढेको पनि थाहा हुन्छ यसमा यति भइसकेको छ तेरो यो भिडियो भाइरल भएछ उसलाई सबै थाहा हुन्छ कि हामीभन्दा धेरै ओभर एक्साइटेड हुन्छ स्टक गर्नेमा तिमीहरूको गर्नुभन्दा सबैभन्दा सुरुमा त मै आउँछु होला यो भन्नु हुन्छ भने दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैभन्दा धेरै माया एकदमै माया लाग्छ मलाई त्यसको के भएर माया गर्ने लायक कि पनि थियो क्या एकदम काइन्ड हार्टेड यस्तो धेरै दयालु के त्यो नर्मल मान्छे पनि त्यति धेरै दयालु हुँदैन होला जति अब के हुन्छ अब उसले के कस्तो नयाँ कुरा किनेर ल्याएको छ भने दिदी कति राम्रो भन्दा लान्छेस् ल्या उसले लगाएको छ भने एकचोटि चाहिँ म लाउँछु ल अनि लैजाला भन्छ क्या माग्नु पर्दैन कति राम्रो मात्रै भन्नु भने पनि लान्छेस् भन्ने के कस्तो एकदम दयालु कस्तो खालको छ हामीभन्दा नि अर्कै लेभलको लाग्छ कि मलाई अब जस्तै यहाँले टिकटक बनाइरहनुहुन्छ दिदी बहिनीको होइन अनि त्यहाँ चाहिँ अब अलिकति झगडा गरे जस्तो नमिले जस्तो देखिन्छ नि त त्यो हेर्दाखेरि चाहिँ होइन यो वास्तविक जीवनमा चाहिँ कस्तो हुनुहुन्छ दुईजनाको सम्बन्ध अलिकति भनिदिनु न हामी मिल्छौँ एकदमै धेरै मिल्छौँ एकछिन भएन भने पनि हुँदै हुँदै के भएन जस्तो हुन्छ कुरा पनि सबै थोक ए टु जेड सेयर हुन्छ ऊ चाहिँ अलिक गर्दिनँ सियर म चाहिँ अब त्यो धेर बोल्ने बानी छ नि त मेरो एकछिनमा बाजे यस्तो गरे एकछिनमा यसो गरेर एकै ठाउँ पर त्यहाँ जोडिएर यसो गरेर हुन्छन् गयो त्यहाँ सिएर नि अङ्गाला हालेर सुतिराखे हुन्छ चारैजना चाहिँ टिकटकमा देखिएको पनि छ दिदीलाई पनि यहाँले एउटा टिकटकमा देखिनु भएको छ होइन घरमा चाहिँ बुबा चाहिँ देख्नु भएको छैन हो मसँग बुवाको फोटो भनेको एउटा दुईटा होला अस्ति बर्थडेमा मरेर खिचेको त्यही पनि के खाँदैन फोटो खिच्नको लागि पनि एकछिन स्ट्याचु भएर पनि बस्नुहुन्न खानु भएको छ भने खाइराख्नुहुन्छ मुख चबाइराख्नुहुन्छ अर्कै खालको हुनुहुन्छ कि हाम्रो त्यस्तो क्यामेरा प्रेमी प्राय त केटा मान्छेहरू त्यति धेरै इन्ट्रेस्ट पनि देखाउँदैनन् नि त क्यामेरातिर कहिले काहीँ जस्तो भिडियो यहाँहरूले अपलोड गर्नुहुन्छ नि त होइन गरिसके पछाडि चाहिँ यहाँ चाहिँ यसो गरे भए हुन्थ्यो भन्ने खालको त हुन्छ कि हुँदैन कहिले काहीँ हुन्छ भरिसके त पर्फेक्ट नभइकन हामी भिडियो अपलोड गर्दैनै गर्दैनौँ बरु अपलोडै गर्दैनौँ तर कहिले काहीँ चाहिँ अब कहिले साउन्ड ठुलो सुनेर आफ्नो भोइस ब्याकग्राउन्ड साउन्ड ठुलो सुनेर आफ्नो भोइस सानो सुनिँदाखेरि कस्तो नराम्रो सुन्ने जस्तो कुनै न प्राय त पर्फेक्ट नभइकन त हामी भिडियो अपलोडै गर्दैनौँ आमालाई मैले प्रश्न सोधेँ होइन अब जस्तै नातिनीहरूले चाहिँ यस्तो भनौँ न आमा भनेर कर गरिरहनु भएको हुन्छ नि त हजुरलाई चाहिँ कति टाइम लाग्छ त्यो भन्नको लागि यस्तो भएन उस्तो भएन उहाँहरूले भनिरहँदाखेरि दिक्क लाग्छ त्यस्तो हुन्छ कि हुँदैन आमाले प्राय छिटै गरिहाल्नुहुन्छ हौ कति छिटो टेक एक वान टेक टू टेकमै भिडियो हुन्छ आमाको त एक्टिङ राम्रो छ कि त्यो अब मैले एक्टिङ गरेँ सिकेर गरेको भन्दै पनि होइन यतिकै नेचुरली राम्रो हुन्छ म आमाको चाहिँ
कहिलेकाहीँ बाहिर जाँदाखेरि अब अहिले त कोरोनाको कारणले गर्दा खासै निस्किन पाउनु भएको छैन होला र पनि कहिलेकाहीँ बाहिर निस्किनुहुन्छ होला नि त मैले दुईजनाको मम्मीलाई सोधेँ होइन हजुर कहिलेकाहीँ चाहिँ बाहिर अरूहरूले चाहिँ हजुरलाई अब एक दुईवटा भिडियोमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ टिकटकमा देखेको भन्ने गर्नुहुन्छ कि हुन्न सबैजनालाई चाहिँ दसैँ आउँदैछ विजय दशमीको शुभकामना छ है त तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।